नमस्ते। हाम्रो कथाघर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी सुन्नेछौँ एउटा क्लासिक कथाको वाचन। शीर्षक छ आरुको बोट। यो कथा बिए बिकम लेभलमा विभिन्न क्याम्पसहरूमा पढाइँदैछ र कथाकी लेखिका हुनुहुन्छ वरिष्ठ गीतकार तथा साहित्यकार आदरणीय पद्मावती सिंहज्यू र कथालाई वाचन गर्नुभएको छ कथावाचिका गीता गिरीज्यूले। हाम्रो कथाघरलाई आफ्नो कथा उपलब्ध गराइदिनु भएकोमा कथाकारज्यूलाई धेरै धेरै धन्यवाद। आशा छ आगामी दिनमा पनि यहाँका कृतिहरू प्रसारण गर्ने यस्तै अवसर पाइराख्नेछौँ। यदि तपाईँ पनि आफ्ना लेखहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो कथाघर @gmail.com मा सजिलै पठाउन सक्नुहुनेछ र यदि हाम्रो कथाघर युट्युब च्यानलमा नयाँ हुनुहुन्छ या अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनुहोला भन्दै प्रस्तुत गर्दछौँ कथा आरुको बोटको वाचन। हेर, अब छिट्टै यो बोटमा आरु फल्नेछ। रश्मिले बगैँचाको पश्चिमपट्टि झ्याङ्गिएको आरुको बोट औँल्याउँदै भनिन्। कहिले हो कहिले? मुनाले भनिन्। यसमा फल्ने आरु निश्चय नै मिठा हुनेछन्, ठुल्ठुला, खुब रसिला। आरु नै नफली कसरी भन्न सकिन्छ र? थाहा पाइहालिन्छ नि, रश्मि उत्तिखेर प्रतिवाद गर्छिन्। तर मन भने मुनाले भनेको कुरा ठिकै हो जस्तो पनि लाग्छ उनलाई। साँझ पख बगैँचामा डुल्दा डुल्दै दुई अभिन्न सङ्गिनीहरू बीच यस्ता कुराकानी भइरहन्छन्। अघिल्तिर झ्यालबाट एक जोडी आँखा उनीहरूलाई नै चिहाइरहेका हुन्छन्, जसबाट ती दुई अनभिज्ञ तथा लापरवाह देखिन्छन्। तरकारी केलाउँदै टक्क अडिएकी रश्मिकी बजेका अनुभवी आँखा उनलाई गहिरिएर निहाल्दै उनकी आमालाई भनेको कुरा रश्मिका कानमा पर्छ। दुलै, अब रश्मि छिट्टै पर सर्छ है। रश्मिमाथि गहिरो दृष्टि फ्याँकेर बजेका कुरामा सहमति जनाए चाहिँ आमा खिसिक्क हाँसेकी पनि उनी देख्छिन्। रश्मिलाई अप्ठ्यारो पनि होइन, नरमाइलो भनौँ भने त्यस्तो झन् हुँदै होइन। यस आकस्मिक प्रसङ्गले भित्रभित्रै उनलाई कस्तो कस्तो काहुकुतीको आभास हुन्छ। सुने नसुने चाहिँ गरी उनी पल्लो कोठामा लुसुक्क पस्छिन् निरुद्देश्य। कोठाभरि साँझ पखको रमाइलोपन छरिएको थियो। अन्य मनस्क भावमा उनले पूर्वपट्टिको बार्दलीबाट आकाशको पल्लो छेउसम्म आँखाले भ्याउन्जेल एकपल्ट हेरिन्। आकाशभरि छरपस्टिएका बादलका टुक्रा विभिन्न स्वरूप लिएर सरल बगेझै देखिन्थे। सूर्यास्तले पश्चिमपट्टि क्षितिजभरि सुन्तला रङ पुतेर वातावरणलाई झन रमणीय र आकर्षक तुल्याएको थियो। रमणीय दृश्यहरूमा डुब्दै उत्रँदै उनको दृष्टि फट्ट आरुको बोटमा गई अल्झिन्छ। बोटभरि फुलो नआटेका कोपिला रहेछन्। हिजोसम्म उनको दृष्टि त्यहाँसम्म नपरेकाले उनी छक्क पर्छिन्। त्यति नै खेर उनको कोठामा आमा प्रवेश गर्छिन्। आमा, आरुको बोटमा त फुल फुल्न थालेछ, रश्मि प्रफुल्ल मुद्रामा भन्छिन्। हो त नि, आरुको बोटमा बोइस चढ्यो, अब यसपालिदेखि आरु फल्नेछ। त साँच्चै, शरीरभरि उन्माद छाएझै हुन्छ रश्मिलाई। अघिल्तिर घरको झ्यालमा आँखा पर्नासाथ मुख च्याककुचुक पारेर आमाले भनिन्। आइज भित्र। के बार्दलीको डिलमा कुइना टेकेर बिना सित्तीको फाल्तु कुरा गरेर बसे कि? आमाले प्रफुल्ल अनुहारलाई एक्कासी अमिलो पारेर अर्कै प्रसङ्ग समातेको देख्दा रश्मि छक्क पर्छिन्। त्यसको कारण पत्ता लगाउन उनको दृष्टि स्वत अघिल्तिर झ्यालमा पुग्यो। साँझको झिसमिसी अँध्यारोमा पनि झ्यालमा एउटा पुरुषको पिठ्यौँ स्पष्ट ठम्ब्याउन सकिन्थ्यो। आमालाई देख्ने बित्तिकै उसले पिठ्यौँ फर्काएको हुनुपर्छ। यस्तो अड्कल काट्ने बित्तिकै उनको अनुहार रातो भई घोप्टियो। हिँडभित्र, बजेको पूजाको सामान माथि लगिदे। आमाको स्वरमा आदेशभन्दा रिसको मात्रा बढी मुछिएको हुन्छ। रश्मि चुपचाप आमासित भित्र पसिन्। उनका अङ्ग प्रत्यङ्गमा सरसर्ती आँखा दौडाउँदै आमा फेरि फतफताउँछिन्। केटाकेटी भनौँ भने केटाकेटी रहेन, तरुणी भनौँ भने लुगा लगाउने समेत ढङ्ग छैन। न हाँसको चाल न कुखुराको चाल। अब भने आमाको आफूप्रतिको नौलो दृष्टि, नौलो व्यवहार र बेफुवाकको फतफत सुनेर रश्मिलाई झर्को लागेर आयो। उनी मनमनै फर्कँदै पूजा सामान लिएर फरक्क के फर्केकी थिइन्। ए पख्त, पर सरेस कि क्या हो? आमाको उत्तेजित स्वर सुनि अगाडि बढेका उनका खुट्टा भुइँमै टाँसिन्छन्। खै त, आमा आम फालेर रश्मितिर आइपुगिन्।
लौ नानी हो त रहेछ, कस्तो चाल्न पाए कि, हरे शिव। आमाको घोषणा सुन्न साथ शरीर स्थिर पारेर उनले आमालाई हेरिन् अन्य मनस्क भावले। उनको मुटु ढुकढुक भइरहेको थियो। के कोरिरहे कि, आइजा कट्ट। आमाले उनलाई हात समातेर तान्दै अर्को कोठामा लगेर थुनिन्। अब 12 दिनसम्म सूर्यको प्रकाश र कुनै पुरुषको अनुहार हेर्न नहुने कुरा पनि उनले आमाबाटै जानकारी पाइन्। अचानक आफूलाई नौलो स्थितिमा पाएर रश्मिलाई आफूभित्र के भत्के के बने जस्तो लागेर त्यसै रुन मन लाग्यो। 1 घण्टा एक ठाउँमा बसेर बिताउन गाह्रो मान्ने रश्मि जस्ती जनमतेलाई एउटै कोठामा पुरा 11 दिन बिताउन कम गाह्रो पर्ला त। सोच्दा सोच्दै उनलाई विरक्त लागेर आयो। गुफा कोठामा धुमधुम्ती बसेर उनका दिनहरू मनमा नाना थरीका कुरा खेलाइ बित्न थाले। म अब तरुणी भएँ। अब म त्यो अवस्थामा छैन जुन अवस्थामा पहिले थिएँ। ममा एकाएक यस्तो परिवर्तन कसरी किन आयो? आउने दिनहरू मेरा कस्ता होलान्? उनी भित्रको जिज्ञासा क्षणभरमै आकाशको विशालता बोकेर फैलिन्थ्यो। आकाशलाई अब छुनुपर्छ र समुद्रमा डुबुल्की मार्नुपर्छ। उनको अन्तरात्माले साउती गरे झैँ लाग्छ। जति जति गुफाभित्रका दिनहरू बित्दै जान्छन् उनी भित्र जिज्ञासाका बोझ बनेर उनको मन मस्तिष्कमा छाइरहन्छन्, नरम भुवा बनेर उनको सर्वाङ्गलाई बिस्तारै सुमसुम्याएर। संयोग पनि कहिलेकाहीँ कस्तो अद्भुत भइदिँदो रहेछ। आरुको बोटमा फुल फुल्नु र ममा यौवनको फुल फुल्नु, त्यो पनि एउटै महिना र एउटै साल। विस्मय उनी भित्र अग्लिँदै जान्छ, नापिनै नसकिने गरी बढे मानको आकार भएर। जुन बेला बारदलीमा बसेर आरुका बोटका हाँगा भरि कोपिला फक्रेको दृश्य मुग्ध भएर हेरिरहेकी थिइन्, त्यसै बेला अगाडिको घरको झ्यालबाट एकजोडी आँखाहरू लोलुप घुराइ बोकेर उनलाई हेरिरहेको उनले देखे पनि नदेखे चाहिँ गरेकी थिइन्। अहिले तिनै आँखाहरू र त्यसभित्र छरिएका आकर्षणहरू सोच्न उनले अवकाश पाएकीले सोच्न थाल्छिन्। सोच्दा सोच्दै मानव रहस्यका गुजुल्टाहरूबाट एउटा कुराको रहस्य उद्घाटन भए चाहिँ उनी एक्लै मुस्कुराउँछिन्। उनी जुरुक्क उठ्छिन्। एक्कासी केही सम्झे चाहिँ गरी आफ्नो वरिपरि विभिन्न प्रसाधनका साधनहरू चारैतिर छरेर आफूलाई सिँगार्न तल्लिनुहुन्छन्। उनले पहिले 2 जुल्टा सलक्क बाटिन्, त्यसपछि गाजल लगाइन्। 2 आँखी भाउको बीचमा टुप्लुक्क रातो टीका लगाइन्। ओठमा अन्कनाउँदै लिपस्टिक लगाइन्। ऐना हातमा लिएर त्यसभित्र देखा परेको आफ्नो प्रतिबिम्बलाई टोलाएर हेरिरहन्। धेरै बेरसम्म उनी आफ्नो रूप तथा सौन्दर्यदेखि त्यसै मुग्ध भइरहन्। पहिलोपल्ट आफ्नो सौन्दर्य तथा रूपको आभास पाए घमण्ड पनि बढ्यो उनी भित्र। त्यत्तिकैमा कसैले ढोका खोलेर भित्र प्रवेश गरेको पच्चाप सुन्ने बित्तिकै हत्तपत्त ऐना लुकाइन्। आफ्नो अघिल्तिर आमालाई देख्न साथ चोरी गर्दा गर्दै समातिए चाहिँ अनुहार बनाएर अकमकाउँदै उनले भनिन्, कोही साथी आएनन् आज? मुना पनि आएनन्, नरमाइलो लागेर सिँगार गरेर बसे कि? स्पष्टीकरण दिँदै निच्चा हाँसिन् रश्मि। तर आमाको अनुहारमा हाँसोको झिल्को समेत देखिएन। प्रतिक्रिया स्वरूप बरु उनको अनुहारमा पहिले विस्मय, त्यसपछि कर्मशः प्रशंसा, हर्ष तथा ईर्ष्या मिसिएका भावहरू ओइरिन थाले। रश्मि, मलाई उत्ताउलो पाराले सिँगार गरेको पटक्कै मन पर्दैन। आमाको स्वर कठोर थियो। केही बेर कोठामा मौनता छाइरह्यो। दुवै मनमा कुरा खेलाउँदै चुप लागिरहे। विषयान्तर गर्दै आमाले सोधिन्, चिया खान्छौ? चियाको तलतल लागेको भए तापनि रश्मिले भनिन्, खान्न आमा। आमा केही नबोली फर्किन्। कोठाबाट आमा निस्कन साथ रश्मिले जुरुक्क उठेर पहिले ढोकाको छिर्की लगाइन्, त्यसपछि उदास अनुहार पारेर एकपल्ट आफ्नो अनुहार ऐनामा हेरिन्। अब रिसमा उनले गाजल, टीका तथा लिपस्टिक रगडी पुछिन्। दुवै आँखाबाट केही थोपा आँसु चुहाउँदै अघिको श्रृङ्गार गरेको आफ्नो रूपलाई पर झ्यालसम्म एकपल्ट पुर्याउन पाए ऊ कति मुग्ध हुन्थ्यो होला। सोच्दा सोच्दै अनायास उनका आँखा घडीमा परे। ठिक 5 बजेको रहेछ। यतिखेर सायद ऊ झ्यालमा उभिएर बारदलीतिर र बारीको यताउति आँखा दौडाइरहेको होला। रश्मिलाई त्यसै नरमाइलो लागेर आयो। मनभित्र कता कता के छरे जस्तो, के पोखिए जस्तो एक तमासको खल्लो भएर आयो। बाहिर एकनाससित कराइरहेको चराको आवाज उनको कानमा पर्यो। सायद त्यो आरुको बोटको हाँगामा बसेर कराइरहेको होला। फेरि उनले आरुको त्यही बोट सम्झिन् जसमा अहिले ढकमक्क फुल फुलिसकेको होला। ढकमक्क फुलेको आरुको बोट
आफ्नो रूप तथा लावण्य प्रदर्शन गरी बाटोको पश्चिमतिर कुनामा उभिएको दृश्य फैलिन्छ उनका आँखा सामु। हेर्दा हेर्दै त्यस बोटले एउटा सिङ्गो पुरुषको रूप लिन्छ। चौडा छाती, बलिष्ठ जिउडाल, आँखाभरि त्यही लोलुप हेराइ छरेर बिस्तारै उनीसित आँखा जुधाएर मुस्कुराउँछ। बिस्तार बिस्तार पाइला सार्दै ऊ आफू नजिक बढे चाहिँ रश्मिलाई आभास हुन्छ। उनी श्वास रोकेर चुपचाप उसका अघि बढेका पाइलाहरू हेरिरहन्छन्। उसको श्वासको स्पर्श आफ्नो अनुहारमा परेको आभास हुनासाथ उनको सर्वाङ्ग एकाएक सम्मोहित भए चाहिँ लट्ठिएर आउँछ। लाजले उकिकेले हो कुन्ने उनका दुवै आँखा बिस्तारै बन्द हुन्छन्। निमेषमै उसले उनीलाई कसेर अङ्गालोमा बाँधिसक्छ। उनको प्रत्येक फुत्किने प्रयासमा उसको अङ्गालोको शक्ति बढ्दै जान्छ। आहा, तिमी कति राम्री छेउ, भरहरीको पिलाबाट फक्रेको फूल जस्तै। एकपल्ट मजासित तिमीलाई पिउन मन लागिरहेछ। उसले कानैमा मुख ल्याएर फुसफुसाए झैँ लाग्छ। ढोकामा एक नासको हिर्काइले एकाएक उनी एउटा गहिरो सम्मोहनबाट भिउजिन्। उनको स्थिति पहाड चढ्दा चढ्दै एक्कासी उत्तिएर भुइँमा बज्रे चाहिँ निरीह भयो। निधारबाट बगेर परेले भिजाउन आइपुगेको पसिनाको थोपालाई पछ्यौरीले पुछेर उनले ढोका खोलिन्। निधाइरहेकी थिइस् कि क्या हो? अहिले हो र ढोका पिटी बसेको? मुनाले भित्र पस्दै भनिन्। उनी चुप लागिरहन्, मुनालाई एक कुहुरो हेरेर। किन त्यस्तो अनुहार लाएर हेरेको? कुनै सपना त देखिनस्? सपना त होइन, बरु अर्कै एउटा। बोल्दा बोल्दै रश्मिले बिचैमा कुरा चपाइन्। मात्र उनका ओठका कुनाहरू सकबकाइरहे। आज तेरो छाट्नीको छैन है? नभन्दै रश्मिले मुनालाई हठात अङ्गालोमा हालेर एउटा गहिरो निश्वास लिइन्। केही बेरपछि रश्मि सामान्य स्थितिमा आइन्। के भयो तँलाई? सन्चो छैन कि क्या हो? मुनाले सोधिन्। ओठभरि कलिलो मुस्कान लिएर रश्मिले भनिन्, मुना, हाम्रो बारीको आरुको बोटमा फुल फुलिसक्यो, देख्यौ? देखेँ। अब त्यसमा चाँडै फल लाग्नेछ। रश्मिका आँखा सुप्निल हुँदै गए। कहिले गुफाबाट निस्कौँ र आरुको बोटलाई आँखाभरि हेरौँ जस्तो लाग्यो उनलाई। यी बाँकी 2 दिन पहाड जस्तै भइसक्यो मलाई। जसो तसो 12 दिन पनि बित्यो। अब रश्मिका साँझहरू आरुको बोट मुनि बित्न थाले। उनी किताब लिएर त्यही बोट मुनि बस्छिन् र पढ्ने बहाना गर्छिन्। त्यहाँ बस्दा उनलाई एउटा अलौकिक सुख प्राप्त हुन थाल्छ। अघिल्तिर झ्यालबाट चियाउने आँखाहरू निर्धक्क उनी सामु पुग्छन्। बिस्तार बिस्तार मौन मुस्कान तथा सङ्केत आदान प्रदानको क्रम सुरु हुन्छ। दिन प्रतिदिन निहाल्दा निहाल्दै बोटमा फल लागेर आउँछ। जति जति फल आफ्नो स्वाभाविक आकारमा आउँछ त्यति त्यति त्यसलाई खाने आतुरी पनि उनी भित्र बढ्दै जान्छ। केही समयको अन्तरालमा आरुले आफ्नो पूर्ण स्वरूप लिन्छ। पाकेको आरुको बास्ना बगैँचाभरि फैलिन्छ। रश्मिको मन मस्तिष्क 24 घण्टा त्यही बास्नाले आकर्षित भए त्यसलाई खाने एक असीम रहर उत्पन्न हुन्छ। आरुको बोटमा फूल फुलेदेखि हजारौं पल्ट उनकी बजैले दिनौझै देउतालाई नचढाई पहिलोपल्ट आफ्नो बारेमा फलेको फल टिपेर खानु हुँदैन है भनिसकिन्। बजेका डरले उनले आरु टिप्ने साहस गरेकी छैनन्। एकपल्ट बजै र आमा कीर्तनमा जाँदा उनले झन्डै आरु टिपेर खाइसकेकी, तर कुन्नीकै मनमा आएर उनले टिप्न बढाइसकेको हात पनि रोकेकी थिइन्। सधैँ झै आरुको बोट मुनि उनी अल्झिरहेको बेला बतास चलेर एकजना पाकेको आरु उसका खुट्टे मुनि खस्यो। खस्ना साथ आरु हातमा लिएर उनी एकछिन अन्य मनस्क भइरहन्। एक मनले देउतालाई चढाउन बजैलाई दिनुपर्छ भन्छ, अर्को मनले यसलाई कसैले नदेखिकन खानुपर्छ भन्छ। त्यसै किङ कर्तव्य विमूढ भइरहेको बेला परबाट मुनालाई आफूतिर आउन लागे कि देखि उनले आरुको दानो पछ्यौरीभित्र लुकाइन्। बजेलाई पनि यतितिर आउन लागेको देखेर उनको मन एकपल्ट ढक्क फुल्यो। उनले एक निरीह दृष्टि अघिल्तिर झ्यालमा फ्याँकिन्। झ्यालबाट आफ्ना गतिविधि निहालेर हेरिरहेका आँखाहरूतिर उनको दृष्टि पुग्नासाथ उनीभित्र हराइसकेको आत्मविश्वास फेरि भिउजिन्छ। उनी पछ्यौरीभित्र लुकाइराखेको आरुको दानो बिस्तारै समात्छिन्। उनलाई यो आरुको दानो आफू जस्तै आफन्त लागेर हो कि